नमस्कार, यहाँ सम्पूर्ण सङ्गीत प्रेमीलाई हार्दिक हार्दिक नमस्कार भन्दै मेरो यस युट्युब च्यानलमा यहाँ सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई स्वागत गर्न चाहन्छु। आज मैले तपाईँलाई अब रूपक तालको बारेमा, जुन चाहिँ मैले सम्मान लय पहिला पनि भनिसकेको छु रूपक तालको बारेमा भने, अब आज चाहिँ मैले सम्मान दुगुन चौगुन फेरि एकमुष्ट रूपमा तपाईँलाई भन्नेछु कसरी चाहिँ ताली खाली लगाउने भन्ने कुराहरू। है त, एकचोटि ताली खाली लगाएर हेरौँ हामीले सम्मान दुगुन चौगुन रूपक तालको। है त, मात्रा सात है मात्राको ताल हो यो। तपाईँको तिन विभाग भयो, छन्द तपाईँको एउटा विभागमा तिन, अर्को विभागमा दुई, अर्को विभागमा दुई। तपाईँको खाली सुरमै आउने ताल हो यो, है अपवादको रूपमा छ, है मैले त्यो भनेको हुन्छु। तपाईँको ताली दुइटा भइहाल्यो है त। अब तपाईँको कस्तो भयो, एकचोटि हेरौँ है त। अब सम्मान लगाइदेखि टक्क जाउँ है त। ती ती ना धी ना धी ना दुगुन है त। ती ती ना धी ना धी ना ती ती ना धी ना धी ना चौगुन है त। ती ती ना धी ना धी ना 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 ती है तपाईँको। जाँदा जुन हामीले एकमा एक बोल्ने, एकमा दुई बोल्ने, एकमा चार बोल्ने, यो पहिला चाहिँ तपाईँले त्यो खालको चाहिँ तपाईँले अभ्यास गर्नु पऱ्यो, जुन मैले अगाडिको अघिल्लो भागहरूमा पनि भनेको छु तपाईँहरूलाई। सम्मान दुगुन चौगुन कसरी चाहिँ लयकारी सिक्ने, होइन चाहिँ लयकारी सिक्नको लागि के कुराहरू आवश्यक छ मैले भनिसकेको छु। त्रितालको एउटा फर्मेट दिँदै होइन इक्जाम्पल दिँदै हजुरहरूलाई भनिसकेको छु। त्यो लेसन एक्चुली मजाले तपाईँले हेर्नुहोला, मैले डिस्क्रिप्सनमा त्यो तपाईँहरूलाई लिङ्क राखिदिनेछु, त्यहाँबाट हेर्नुहोला है त। भन्दै यहाँहरू बिदा माग्न चाहन्छु। हस्तै यस्तै यस्तै लेसनहरू, यस्तै यस्तै भागहरू तपाईँहरू सामु पस्किने बाचाको साथ यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय गीत, जय सङ्गीत।